अब यसमा कति धारणा चाहिँ बनाइरहनु भएको। अनि यहाँले मैले कसैलाई पनि चोट पर्ने गरी बोलेको छैन भन्नुभएको छ होइन, त्यसो भने तपाईँमाथि किन सबैले यो तारो बनाएका होला नि त? तानासाहरू ढल्ने बेला यस्तै हुन्छ कि पुवा खाउँछ, कमिलाको पनि भन्ने एउटा चलन छ नि, त्यस्तै हो। सानसाना इस्यु नन इस्युलाई इस्यु बनाइन्छ, यो कुनै पनि मुद्दै होइन। तर राजनीति हो, हामी चाहिँ प्रतिगमन गर्नुभयो प्रधानमन्त्रीले र राष्ट्रपति त्यसको मतियार हुनुभयो भनेर सडकबाटै लल्कारेर लडिरहेछौँ नि त, घोषित हो नि त हाम्रो दलको कार्यक्रम त। त्यो दलको सदस्य भए बापत मैले अभिव्यक्ति गरेँ, सबै मान्छेले मञ्चमा बसेर त्यत्तिकै कुरा गर्ने अभिव्यक्त गर्ने मौका पनि हुँदैन। आफ्नो ढङ्गले त सबैले गरिरहेछौँ त। जस्तो 62-63को आन्दोलनपछि यसरी प्रहरी पठाउने पक्राउ गर्ने वा राजनैतिक मुभमेन्टमा त्यस्तो घटनाहरू भएका थिएनन्, सायद तपाईँ पनि त्यसपछिका केसमा यस्तो अवस्थामा पर्नुभएको थिएन होला। अहिले चाहिँ कस्तो महसुस हुँदो रहेछ? प्रहरी बाहिर आउँदा, परिवारभित्र आउँदा कस्तो लाग्दो रहेछ? खोसिसकेको हो कि व्यवस्था भन्ने लाग्यो। यो अहिले तपाईँ त जस्तो प्रतिनिधि सभा विघटन भएपछि त देशव्यापी रूपमा घुम्नु भएको छ नि त, धेरै ठाउँमा जानुभएको छ, हामीले तपाईँका भाषण पनि ठाउँ ठाउँमा सुनेका पनि छौँ। कस्तो पाउनु भएको छ? जनताको धारणा के छ? मैले तल जाँदाखेरि भेटेको खालि पार्टीको स्थानीय नेताहरू सदस्यहरूलाई मात्रै होइन, मैले व्यवसायी साथीहरू, युवा साथीहरू, उद्यमीहरू, गरी खाने समुदाय, मैले फोटो पनि सिम्बोलिक हिसाबले हालिरहन्छु जसलाई भेटेको छु सोसियल मिडियामा। उहाँहरूले के भन्नुहुन्छ भने नेकपाको लागि यो अवसर थियो, यो ऐतिहासिक अवसर हो र यो नभुल्ने भविष्य हो, किनभने यस्तो चाहिँ हुने कुरै थिएन। तर अहिले आएर के भयो भने अनि त्यस पछाडि अब हाम्रो खड्गप्रसाद ओली र विद्या भण्डारी मिलेर गरेको कदमले त हामी 50 वर्ष धकेल्यौँ। तर राजनीतिमा खड्गप्रसाद ओली प्रधानमन्त्री यो एउटा पात्रको विषय नै होइन। मैले हिजो पनि भनेको थिएँ, दुईजना पार्टीका अध्यक्षहरूलाई पनि यसको जवाब दिनुपर्छ भनेर भनेको थिएँ कि यो प्रवृत्ति हो। गणतन्त्रमा पनि यसरी यस्तै व्यक्तिहरूले पटक पटक व्यवस्थाका माथि यो खालको कुरा गर्ने अवस्था आयो भने त यो प्रवृत्ति हो। यो त हामीले त 7 सालदेखि यो गरिरहेछौँ नि, यो त गरिरहने हुने भयो नि त। त्यस कारण यो प्रवृत्तिको अन्त्यको लागि हामी के गर्छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हुने भयो। हुन्छ, हस् हाम्रो सर, हस्, थ्याङ्क यू भेरी मच। पार्टीसँग केही राय लिनु भएको छ यस विषयमा तपाईँलाई जुन थाहा अहिले रामकुमारी झाँक्रीको घर बाहिर नेकपाका नेता कार्यकर्ताहरू आएर नाराबाजी गरिरहनु भएको छ। उहाँहरूले हामी तपाईँलाई देखाउँछौँ, घर बाहिर नेता कार्यकर्ताहरूले अहिले नाराबाजी गरिरहेका छन्। हामी तपाईँलाई घर बाहिरको दृश्य पनि देखाउन गइरहेका छौँ। प्रहरीले रामकुमारी झाँक्रीले गोर्खामा दिएको एउटा अभिव्यक्तिलाई लिएर प्रहरीका एसएसपी दीपक थापाले उहाँलाई खोजिरहेको भनेर जानकारी दिनुभयो र त्यसरी प्रहरीले खबर गरिसकेपछि अहिले प्रहरी उहाँको घर बाहिर आएको छ र प्रहरीले खोजिरहेको अवस्थामा नेकपाका नेता कार्यकर्ताहरू चाहिँ यहाँ घर बाहिर आएर नाराबाजी गरिरहनु भएको छ। हामी देखाउँछौँ अहिले प्रहरीको डफा पनि उहाँको घर बाहिर आइसकेको छ। प्रहरीको एउटा डफा नै आइसकेको छ भने विद्यार्थीहरूको एक डफा पनि आइसकेको छ। उहाँको घर बाहिर यसरी प्रहरी आएको छ रामकुमारी झाँक्रीलाई पक्राउ गर्नका लागि। यो रामकुमार झाँक्रीको बानेश्वरको शङ्खमूल स्थित निवास हो र निवास बाहिर यसरी प्रहरीको ठुलो सङ्ख्यामा तैनाथी छ। प्रहरी आइसक्यो, यहाँ नाराबाजी पनि भइरहेको छ। साह्रै स्थानीयहरू पनि जम्मा हुन थालेका छन्। यहाँ प्रहरी छन् र
यो शङ्खमूल स्थित रामकुमारी झाँक्रीको निवास बाहिरको दृश्य हो र यहाँ अहिले नेकपाका नेता कार्यकर्ताले नाराबाजी गरिरहेका छन्। यहाँ उहाँको घर बाहिर एउटा दङ्गा प्रहरी पनि आएको छ। केही समय अगाडिसम्म सादा पोसाकका प्रहरी मात्रै आएका थिए, अहिले भने प्रहरीको पनि बाक्लो उपस्थिति छ। प्रहरीका एसएसपी दीपक थापाले रामकुमारी झाँक्रीलाई उहाँलाई सोधपुछ गर्नु छ, तपाईँ प्रहरी कार्यालय आउनुहोस् भनेर जानकारी दिएको भनेर उहाँले भर्खरै पत्रकारहरूलाई जानकारी गराउनु भयो र प्रहरी घरको ठिक गेट बाहिर यसरी नाराबाजी चलिरहेको छ भने बाहिर प्रहरी र ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू पनि अहिले उपस्थिति भएका छन्। गेटबाट प्रहरी प्रवेश गर्न सक्ने जसरी खबर देख्न सक्नुहुन्छ। प्रहरी घरभित्र प्रवेश गर्ने प्रयासको लागि अगाडि बढिरहेको छ। प्रहरीको इन्सपेक्टरको कमान्डमा यहाँ प्रहरी आएको छ। नाराबाजी भइरहेको छ विद्यार्थीहरूको भने। प्रहरीहरू डिएसपीसम्म पनि यहाँ आएको खबर छ। प्रहरीले दङ्गा प्रहरीलाई तयार हुन निर्देशन दाइ रोशन दाइ त्यो मेरो मेमोरी कार्ड दिनु न। त्यो प्रहरीहरू तैनात गर्न भनेर यहाँ निर्देशन दिने काम भइरहेको छ। यो रामकुमारी झाँक्रीको निवास हो, शङ्खपुलमा रहेको छ र यहाँ गेटमा नाराबाजी भइरहेको छ। तपाईँहरू सुन्न सक्नुहुन्छ नाराबाजी भइरहेको छ। प्रहरीले माइकिङको तयारी गरिरहेको छ। नेकपाका नेता कार्यकर्ताहरूको आउने क्रम पनि जारी छ भने प्रहरी पनि तयार भएको अवस्थामा छ। प्रहरीको दङ्गा नियन्त्रण
रामकुमारी झाँक्रीलाई उनले गोर्खामा दिएको धारणालाई लिएर अहिले प्रहरीले पक्राउ गर्न खोजिरहेको छ। गोर्खामा उनले राष्ट्रपतिका विषयमा दिएको टिप्पणीको विषयमा प्रहरीले उनलाई बुझ्न आउन भनेर भनेको थियो। हिजो मात्रै पनि रामकुमारी झाँक्रीले नेकपाको सभामा आफूले बोल्न पाइन्छ भन्दै कालो टेप लगाएको टेप निकालेर प्रदर्शन गरेकी थिइन्। उनले प्रतिक्रमण विरुद्धको प्रतिक्रमण मुर्दाबाद लेखिएको कपडा लगाएकी थिइन् र त्यो फुकालेकी थिइन्। तपाईँहरूले हिजोको सभाको भिडियो हाम्रो सेतो पार्टीको फेसबुक पेजमा पनि देख्न सक्नुहुन्छ। र त्यो प्रहरीले उनलाई खोजेको भनेर प्रहरीका एसपी दीपक थापाले बताएपछि अहिले उनी घरभित्र छिन् भने प्रहरी अहिले भित्र छिर्ने प्रयासमा लागेको छ। तपाईँ देख्न सक्नुहुन्छ प्रहरी अहिले भित्र छिर्न खोजिरहेको छ। प्रयास गरिरहेको छ। रामकुमारी झाँक्रीको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिटको तयारी भइरहेको सूचना पनि हामीलाई पाएको छ। प्रहरी अहिले प्रहरी र यहाँ नेकपाका उपस्थित नेता कार्यकर्ता बीच यहाँ अहिले ठेलमठेलको स्थिति बनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो रामकुमारी झाँक्रीको शङ्खमूल स्थित निवासको गेटमा हो। प्रहरीले पनि उनलाई पक्राउ गर्नलाई प्रयास गरेको थियो। सञ्जीव, यहाँको तिमी के यो भिजुअल उसले सबिन्दाले पठाउँछन् कि रामकुमारी झाँक्री कहाँनिर छन् त्यहाँनिर गएर बस्छ न, फोटो राम्रो हुन्छ। रामकुमारी झाँक्री भएको छ भित्र। उहाँको परिवार र यहाँ गेट हो। अहिले गेट लगाउने तयारी भइरहेको छ। रामकुमारी झाँक्रीको बहिनी जस्तो देखिनुहुन्छ। गेटमा अहिले सर्वोच्च अदालतमा पनि बन्दी प्रत्यक्षीकरणको यहाँ रामकुमारी झाँक्रीको निवासमा बाहिर प्रहरी गेटबाट भित्र छिर्ने प्रयास गरिरहेको छ भने भित्रको चेन गेट लगाउने तयारी परिवारका सदस्यहरूले गरिरहनु भएको छ। रामकुमारी झाँक्रीले आफ्ना छोरालाई पनि केही बेर अगाडि अनलाइनका क्लास लिइरहेका थिए। उनले आफ्ना छोरालाई पनि नडराउन भनेर भनिरहेकी थिइन्। केही बेर अगाडिसम्म पनि उनको छोरा आरबलाई नडराउन भनेर भनिरहनु भएको थियो। यो उहाँको गेटको अवस्था हो, तपाईँ देख्न सक्नुहुन्छ। बाहिर भने नेकपाका नेता कार्यकर्ताले प्रहरीलाई एक स्टेप तल पछाडि पारेका छन् भर्खरै मात्रै। यहाँ नेकपाका नेता कार्यकर्ता भने प्रहरी पनि बाक्लो सङ्ख्यामा उपस्थित छ। रामकुमारी झाँक्रीले प्रहरीलाई जवाफमा यो राजनीतिक मुद्दा भएको भनेर बताएकी थिइन्। यसअघि नै यसलाई राजनैतिक मुद्दा भएको भनेर बताएकी थिइन्। तपाईँको उनलाई पक्राउ गर्नका लागि वा प्रहरीले सोधपुछ गर्नु छ, तपाईँ आउनुहोस् भनेर साइबर ब्युरोले बोलाइसकेपछि उनले चाहिँ यो राजनैतिक मुद्दा हो, हामी त सडकमा बोलिरहेका छौँ सधैँ भनेर जवाफ दिएकी थिइन्। हातको साङ्लो बनाएर यहाँ प्रहरीलाई रोक्नलाई गेटमा रोक्ने प्रयास भइरहेको छ। रामकुमारी झाँक्री यहाँ अहिले रामकुमारी झाँक्री आउनुभएको छ। उहाँलाई विभिन्न नेकपाका नेताहरूले फोन गरिरहनु भएको छ। रामकुमारी झाँक्री घरभित्र छिन्। बाहिर तपाईले दिनुभएको शब्दप्रति आपत्ति जनाएको हो अथवा के हो, तपाईँ के भन्नुहुन्छ? हामी केही छुटेका
भएका हुनु पनि मिडियाको बाक्लो उपस्थित छ, प्रहरीहरू पनि यहाँ छन् भने नाराबाजी पनि भइरहेको छ। रामकुमारी झाँक्री आफ्नो निवास गेटको ठिक अगाडि उभिरहनु भएको छ। उहाँको परिवारको सदस्यहरू हुनुहुन्छ यहाँ। प्रहरीको सङ्ख्या पनि थपिएको छ र भर्खरै प्रहरीको सङ्ख्या पनि बढेको छ भने नेकपाका नेता कार्यकर्ताहरू पनि जम्माउने क्रम जारी छ। नेकपाका नेता कार्यकर्ताहरू रामकुमारी झाँक्री यसरी गेटबाट बाहिर हेरिरहनु भएको छ। भइरहेको छ। प्रहरी पनि पक्राउ गर्ने पूर्ण तयारीमा देखिन्छ। माइकिङ गर्ने तयारी प्रहरीको यहाँ देखिन्छ भिडलाई हट्नका लागि। अहिलेसम्म आफूले पक्राउ पुर्जी नपाएको भनेर जानकारी रामकुमारी झाँक्रीले दिनुभएको छ। प्रहरीहरू पनि सरसल्लाह गरिरहेका छन्। त्यहाँ प्रहरीको बाक्लो उपस्थिति बाहिर छ भने नेकपाका नेता कार्यकर्ताहरू पनि यहाँ नाराबाजी गरिरहेका छन्। रामकुमारी झाँक्री गेट घरभित्रै छिन्। उनलाई विभिन्न नेकपाका नेताहरूले फोन गरिरहेका छन्।
रामकुमारी झाँक्रीलाई पक्राउ गर्न प्रहरीको ठुलो सङ्ख्या अहिले तैनात भइसकेको छ उनको निवास बाहिर। यो काठमाडौँको शङ्खमुल स्थित उनको निवास बाहिरको अवस्था तपाईँले देखिरहनु भएको छ। रामकुमारी झाँक्री घरभित्र छिन्, प्रहरीको ठुलो सङ्ख्या बाहिर छ भने मिडियाको कर्मीको पनि ठुलो सङ्ख्या छ। गेटमा प्रहरीहरू पुग्न लागेका छन्। प्रहरीहरूको सङ्ख्या गेटतर्फ आएपछि धकेला धकेलको अवस्था बनेको छ। भिडभाड भर्खरै यहाँ एकजनाले प्रहार गर्छ, एकजनालाई माथि कुटपिट भइरहेको छ। त्यहाँ देख्न सक्नुहुन्छ एकजना सम्भवतः प्रहरी नेकपाका नेता कार्यकर्ताले गरिरहेका छन् र प्रहरीले अहिले भिड नियन्त्रणमा लिने कोसिस गरेको छ। एकजना सादा पोसाकका प्रहरी गेटतर्फ अगाडि बढ्दै थिए। त्यसै क्रममा रामकुमारी झाँक्री यति बेला मिडियामा बोलिरहेकी थिइन् र प्रहरी अहिले पछि हटेको छ। एकजनालाई त्यहाँ एकजना सादा पोसाकको प्रहरी घाइते भएका छन् नेकपाका नेता कार्यकर्ताबाट कुटपिटबाट र एकजना प्रहरी पनि गेटतर्फ अगाडिबाट प्रहरीले माइकिङ गरिरहेको छ। प्रहरीले यो बन्द गर्दा प्रहरीले माइकिङ गरेको छ। हजुर एकजना घाइते पनि भएका छन् यहाँ भर्खरै। उनी प्रहरीका व्यक्ति हुन सक्छन् भन्ने छ। सादा पोसाकको प्रहरीको सङ्ख्या पनि यहाँ खटाइएको थियो र नेकपाका नेता कार्यकर्ता पनि आउने क्रम जारी छ। रामकुमारी झाँक्रीको गेट बाहिरको दृश्य हो यो। प्रहरीको र प्रदर्शन गरिरहेका उनलाई पक्राउबाट रोक्नका लागि उपस्थित भएका नेता कार्यकर्ता नाराबाजी गरिरहेका छन्। रामकुमारी झाँक्री टेलिभिजनहरूलाई यहाँ गेटको भित्रबाट अन्तर्वार्ता दिइरहेकी छिन्। प्रहरीले माइकिङ गरिरहेको छ। अहिले प्रहरी अगाडि बढ्ने तयारीमा छ। अहिले घरतर्फ अगाडि बढिरहेको छ प्रहरी।
रामकुमारी झाँक्रीले अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दै हुनुहुन्छ। सोधपुछ गर्नु छ भनेको छ, आउनुहोस् त भनेको छैन, लिन चाहिँ आएको छ। भेट भएको छैन। आउनुहोस् न, मेरो भेट भएको छैन नि त, म भित्र छु। उहाँ उठ्दैबाट दिएको छ कति बेला फोन आएको थियो? कानुन बमोजिम आएका राज्यको आदेशमा मान्नुपर्छ मैले पनि होइन, कानुन गैर कानुनी हिसाबले जाउँ भन्ने रामकुमारी झाँक्रीले गैर कानुनी हिसाबले जाउँ भन्दा आफू जाने अवस्थामा रहेको भनेर प्रतिक्रिया दिनुभएको छ भर्खरै। उहाँलाई प्रहरीले सोधपुछ गर्नु छ भनेर भनेको, तर अझैसम्म पक्राउ पुर्जी नदिएको भनेर उहाँले जानकारी दिनुभयो। प्रहरीले रामकुमारी झाँक्रीको निवासबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। रामकुमारी झाँक्रीले गोर्खामा दिएको एउटा अभिव्यक्तिलाई लिएर उनलाई प्रहरीको साइबर ब्युरोले बोलाएको थियो। प्रहरीका एसपी दीपक थापाले उनलाई लिनका लागि भनेर सोधपुछ छ, तपाईँ आउनुहोस् भनेर भनेपछि उनलाई लिन यहाँ प्रहरी आएको छ र प्रहरीको ठुलो सङ्ख्यामा तैनाथी पनि छ। बाहिर एकजना यहाँ केही बेर अगाडि भएको झडपमा घाइते पनि हुनुभयो भने नेकपाका नेता कार्यकर्ताले अहिले नाराबाजी गरिरहेका छन्। यो रामकुमारीको सङ्कमलको घर बाहिरको दृश्य हो र भित्र रामकुमारी झाँक्री अघि बोलिरहेकी थिइन्, तपाईँले देख्नुभयो। र बाहिर ठुलो सङ्ख्यामा प्रहरीको पनि तैनाथी छ, महिला प्रहरी छ, सादा प्रहरी पनि उपस्थित छन् भने ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू पनि उपस्थित रहेका छन्। नाराबाजी भइरहेको छ। यो रामकुमारी झाँक्रीको घर बाहिरको दृश्य हो। ठुलो सङ्ख्यामा प्रहरी पनि तपाईँले देख्न सक्नुहुन्छ। रामकुमारी झाँक्री घरभित्र छिन्।
नेकपाकी नेत्री रामकुमारी झाँक्रीको घर बाहिरको दृश्य हो। प्रहरी उनलाई पक्राउ गर्न यहाँ आएको छ। प्रहरीको उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै नेकपाका नेता कार्यकर्ताले उनलाई पक्राउ गर्नबाट रोक्नका लागि गेट बाहिर नाराबाजी गरिरहेका छन् र उनीहरूले प्रहरीलाई गेटमा आउनबाट रोकिरहेका छन्। रामकुमारी रामकुमारी झाँक्रीको घर बाहिरको दृश्य हो। तपाईँले देखिरहनु भएको छ। यो शङ्खमुल स्थित निवासको दृश्य हो र नेकपाका नेता कार्यकर्ताले नाराबाजी गरिरहेका छन् भने प्रहरी उनलाई पक्राउ गर्नका लागि आइसकेको छ। गोर्खामा दिएको भनेको एउटा अभिव्यक्ति जसमा उनले केपी ओली र विद्या भण्डारीको मिलेमतोमा प्रतिनिधि सभा विघटन भएको भन्ने खालको आरोप उनले लगाउने गरेकी छिन् र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरिसकेपछि उनका अभिव्यक्ति राष्ट्रपतिको कदमका विरुद्धमा अभिव्यक्ति दिँदै आएकी छिन्। खुला मञ्चबाट पनि उनले राष्ट्रपतिको कदमको विरुद्धमा अभिव्यक्ति दिएकी थिइन् र आफूले बोल्न पाइन्छ भन्दै कालो टेप टाँसेर प्रदर्शन गरेकोमा कालो टेप निकालेर फुकालेकी थिइन् र अहिले उनलाई प्रहरीले यही विषयमा सोधपुछ गर्नु छ भन्दै बोलाएको र ठुलो सङ्ख्यामा प्रहरी अहिले उनको घर बाहिर उपस्थित भएको अवस्था छ। तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। रामकुमारी झाँक्रीले कानुनसम्मत रूपमा आएदेखि गिरफ्तारी दिने भनेर पनि बताएकी थिइन् केही बेर अघिको पत्रकार सम्मेलनमा र अहिले उनको परिवारजन सरसल्लाह गरिरहनु भएको छ। उनको परिवारजन सरसल्लाह गए। सञ्जीव रामकुमारी झाँक्रीले यहाँ सम्बोधन गर्ने तयारी गरिरहेकी छिन्। रामकुमारी झाँक्रीले नाराबाजी गरिरहेका नेता कार्यकर्ताबारे बाहिर ठुलो सङ्ख्यामा प्रहरी उपस्थित छ। बसेर खिच्नु ल। रामकुमारी झाँक्रीले यहाँ सम्बोधन गर्ने आफ्नो पक्षमा नाराबाजी गरिरहेका नेता कार्यकर्तालाई सम्बोधन गर्ने तयारी गरिरहेकी छिन् र उनले प्रहरी अहिले उनको घरतर्फ अगाडि बढेको छ। उनको सम्बोधन अघि नै प्रहरी घरतर्फ अघि बढिसकेको देख्न सक्नुहुन्छ तपाईँले। रामकुमारी झाँक्री गेटमै छिन्। प्रहरी अहिले गेटमा आइसकेको छ रामकुमारी झाँक्रीको गेट छेउमा। प्रहरी घरभित्र प्रहरी
प्रहरीभित्र छिरेको छ। प्रहरीका एसपी साहब भित्र छिर्नु भएको छ रामकुमारी झाँक्रीसँग कुराकानी गर्नका लागि। प्रहरी पक्राउ पूर्जी नपाएको बताएका थिए रामकुमारी झाँक्री। अहिले प्रहरीले पक्राउ पूर्जी प्रहरीसँग उनले छलफल गर्न चाहेको छ। प्रहरीको एसपी यहाँभित्र छिरिसकेका छन्। प्रहरीका डिएसपी छन्। रामकुमारी झाँक्रीले गिरफ्तारी दिनुभएका छन्। तपाईँ देख्नुहुन्छ प्रहरी उनीसँग कुराकानी गर्नको लागि घरभित्र आइसकेको छ र रामकुमारी झाँक्रीले अब गिरफ्तारी दिने तयारी गरेकी छिन्। उनले प्रहरीसँग केही कुराकानी गर्न खोजेकी छिन्। आफू प्रहरीमा जाने भनेर उनले कुराकानी गर्न खोजिरहेका छिन्। कसरी जाने भन्ने बाहिर नाराबाजी भइरहेको छ। भित्र प्रहरीका डिएसपी प्रवेश गरेका छन् र रामकुमारी झाँक्रीसँग कुराकानी गर्दैछन्। रामकुमारी झाँक्रीले गिरफ्तारी दिने भनेर भनेकी छिन्। प्रहरीले पक्राउ पूर्जी बुझाएपछि सम्भवतः उनी प्रहरीसँगै वा छुट्टै सवारी साधनमा प्रहरी चौकी जाने तयारी गरिरहेकी छिन्। रामकुमारी झाँक्री 62-63 सालको आन्दोलनपछि विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै चर्चामा आएकी थिइन्। त्यति बेला रक्ताम्य भएको उनको फोटो, टाउकोबाट रगत बगेको फोटो पनि त्यति बेला निकै चर्चित बनेको थियो। र अब थप जानकारी हाम्रो साथी सञ्जीव बगालले दिनुहुन्छ। अहिले नेकपा केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाकी विघटित सांसद रामकुमारी झाँक्रीसँग छलफल गर्नका लागि प्रहरी अधिकारी उहाँको फ्ल्याटमा छिरेको छ र अहिले उहाँहरूसँग बिचमा कुराकानी भइसकेपछि यसअघि रामकुमारी झाँक्रीले आफ्ना समर्थकहरूसँग छलफल गरेर कुराकानी गरेर उहाँले चाहिँ गिरफ्तारी दिने भनिसक्नु भएको छ। खालि अब कसरी दिने उहाँका समर्थकहरूले उहाँको गिरफ्तारी चाहिँ समर्थकहरूसँग हिँडेर गएर प्रहरीमा जानकारी दिने भनेर भनिरहेका छन् भने अर्कोतिर फेरि प्रहरीको भ्यानमै जाने र सँगै जाने कि भनेर पनि उनीहरूले सुझाव दिइरहेका छन्। सम्भवतः उहाँले एकछिनपछि रामकुमारी झाँक्रीले यहाँ आफ्ना समर्थकहरूलाई केही बेर आफ्नो धारणा राखेर अनि मात्रै गिरफ्तारी दिने भनेर पनि छलफल गरिरहेकी छन्। अहिले उनको निवास बाहिर उनका समर्थकहरूको भिड लागिरहेको छ। उनीहरू नाराबाजी गरिरहेका छन्। मनोज रामकुमारी झाँक्रीको सङ्गमुल स्थित निवास बाहिरको दृश्य हो यो।
ठुलो मात्रामा प्रहरीहरू परिचालन छन्। रामकुमारी झाँक्री गिरफ्तारी दिन तयार भइसकेपछि अहिले प्रहरी अधिकारीले उनीसँग छलफल गरिरहेका छन्। छलफल गरिसकेपछि उनले पक्राउ पुर्जी लिएर आफूले गिरफ्तारी दिने भनेर आफ्ना कार्यकर्ताहरूसँग उनले कुरा गरिसकेकी छन्। अहिले रामकुमारी झाँक्री र प्रहरी अधिकारी बीच कुराकानी भइरहेको छ भने उनको निवास बाहिर समर्थकहरूले उनका पक्षमा नाराबाजी गरिरहेका छन्। रामकुमारी झाँक्रीको निवास बाहिर प्रहरी, उनका समर्थक र मिडियाको ठुलो भिड लागिरहेको छ। आरतीजी पक्राउ गुर्जी ल्याए प्रहरीले पक्राउ पुर्जी लिएर आएको छैन भनेर अनेरा सोभिकी केन्द्रीय सदस्य आरती लामाले हामीलाई जानकारी दिएकी छन्। तर रामकुमारी झाँक्री भने पक्राउ पुर्जी बिना उनले आफूलाई आफ्नो गिरफ्तारी नदिने भनिसकेकी छन्। उनका समर्थकहरूले नि त्यही बताएका छन्।
4 सकिन लाग्यो नि मैले हाल्दैछु है 100 चाहिँ कहाँ हुन्छ आरतीजी पक्राउपुर्जी दिएको अनेरा सोभिकी नेत्री आरती लामाका अनुसार रामकुमारी झाँक्रीलाई पक्राउपुर्जी समेत दिइसकेको छ। राज्य विरुद्धको कसुर दफा 58 अनुसार रामकुमारी झाँक्रीलाई गिरफ्तारीका लागि प्रहरीले पुर्जी दिएको छ। राज्य विरुद्धको कसुर दफा 58 अनुसार रामकुमारी झाँक्रीलाई पक्राउ पुर्जी प्रहरीले दिएको छ। राज्य विरुद्धको कसुर दफा 58 सम्बन्धित पक्राउ पुर्जी कसुर दफा 58 राज्य विरुद्धको कसुर दफा 58 अनुसार 58 अनुसार मलाई पक्राउ गर्ने पुर्जी है दियो मेरो ग्रुपमा छ यार हो मनोज ग्रुपमा ग्रुप मेसेन्जर खोल्दैछु नि अनेरा सोभिकी नेत्री आरती लामाले रामकुमारी झाँक्रीलाई दिइएको पक्राउ पुर्जी पढेर सुनाउन लागेकी छन्। राज्य विरुद्धको कसुर अन्तर्गत दफा 58 ल बोलाउनु न दिनु न
झट्टै बन्द गरिदिनु अफ हुँदा छोडिदिनु मनोज मनोज त्यो अफ नहुँदैछ जान दिउँ कि के गरौँ ल साथी हो उहाँहरू प्रहरी साथीहरू चाहिँ ओग्रा गुर्जी लिएर आउनु भएको भएर अब कानुनलाई मान्दै रामकुमारी दिदीले चाहिँ गिरफ्तारी दिँदै हुनुहुन्छ थोरै तपाईँहरूमा केही शब्द राखेर होइन 10-15% पुग्ला जति पुग्छ मिलाउनु फर्केर म अलि रामकुमारी झाँक्रीको परिवारले नाराबाजी बन्द गर्न भनेको छ। प्रहरीले उनलाई पक्राउ पुर्जी दिइसकेको छ र रामकुमारी झाँक्रीले यहाँबाट सम्बोधन गर्ने तयारी गरिरहेकी छिन्। रामकुमारी झाँक्रीलाई राज्य विरुद्धको कसुर लगाइएको छ। गोर्खामा एउटा राजनैतिक कार्यक्रममा बोलेको विषयलाई लिएर उनी विरुद्ध राज्य विरुद्धको कसुर लगाइएको हो। प्रहरीका डिएसपी रामकुमारी झाँक्रीको शङ्खपोलको निवासमा प्रवेश गरेकी थिइन् र प्रहरीले उनलाई पक्राउ पुर्जी दिइसकेको छ। रामकुमारी पक्राउ पुर्जी पाएपछि रामकुमारी झाँक्रीले आफू गिरफ्तारी दिने भनेर पनि बताएकी थिइन् र पक्राउ पुर्जी आइसके उनले सम्बोधनको तयारी गरेकी छिन्। उनी बाहिर निस्केकी छिन् भर्खरै रामकुमारी झाँक्री बाहिर निस्केकी छिन्। उनी सम्बोधन गरेर यहाँबाट नाराबाजी बन्द गर्न भनेर भनेको छन्। रामकुमारी झाँक्री यसरी कुर्सीमाथि उभिएर अहिले
बोल्ने तयारीमा छन्। हामी यसको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँ सेतोपानीमा देख्न सक्नुहुन्छ रामकुमारी झाँक्री अहिले बोल्ने तयारीमा हुनुहुन्छ। प्रहरीले उनलाई पक्राउ गर्न दिइसकेको छ र राज्य विरुद्धको कसुर लगाएको छ र प्रहरीले नै बाहिर हल्ला नगर्न भनेर भनिरहेको छ। प्रहरीको ह्यान्डब्याग प्रहरीको हेलमेट चाहिँ हेलमेट लिन्छ क्या दिदी प्रहरी उनको निवास पछाडि आएर पक्राउ पुर्जी दिएको थियो र रामकुमारी झाँक्रीले अहिले सम्बोधनको तयारी गरिरहेकी छिन्। उनी घरभित्रबाट बोल्ने तयारीमा छन्। प्रहरीले जुन माइक अघि प्रयोग गरेको थियो भिड नियन्त्रणको लागि प्रयोग हुने प्रहरीको माइक नै अहिले रामकुमारी झाँक्रीले प्राप्त गरेकी छिन्। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। लोकतन्त्र र न्यायको पक्षमा मिडियाकर्मी साथीहरू, हामीले कहिल्यै नखसिने लोकतन्त्रको लागि लडेका थियौँ। हाम्रो पुस्ता 7 दशक लामो क्रान्तिको इतिहासमा हामीले धेरै कुरा प्राप्त गर्यौँ भन्ने लागेको थियो। 3 वर्ष अगाडि भएको चुनावमा कम्युनिस्ट पार्टीले स्पष्ट बहुमत पनि ल्याएको थियो। आज दिन यस्तो आयो कि जुन पार्टीमा म आबद्ध थिएँ, जुन सरकार बनाउने संसदीय दलको सदस्य थिएँ, स्वतन्त्रतामा अंकुश लगाउने प्रयासहरू संविधानको धारा 58 अन्तर्गत सरकारको अवशिष्ट अधिकार प्रयोग गरेर ममाथि पक्राउ राज्य विरुद्धको कसुरको पक्राउ पूर्जी जारी गरेको छ। म एउटा इमानदार नागरिक, कानुनको परिपालन गर्ने नागरिकको हैसियतले पनि राज्यले म विरुद्ध जारी गरेको पक्राउ पूर्जी अन्तर्गतको आदेश अनुसार मैले मेरो आफ्नै निवासबाट गिरफ्तारी गरेछु। साथ र सहयोगको लागि सबै मिडियाकर्मी, न्यायकर्मी, विद्यार्थी साथीहरू, पार्टीका नेताहरू, ठाकुरबाई हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, लक्ष्मी कतिवटा सहितका यहाँ तमाम युवा साथीहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ। यहाँ सबैलाई यो माया, सद्भाव र ऐक्यबद्धताको लागि हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै राज्यको आदेश तामेल गर्ने सन्दर्भमा मेरो निवास वरिपरि खटिनुभएका सुरक्षाकर्मी मित्रहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। भिडभाडमा तपाईँहरूमाथि कुनै अमर्यादित व्यवहार हुन गएको प्रति पनि म क्षमा याचना गर्छु। धन्यवाद। रामकुमारी झाँक्रीले गिरफ्तारी दिने भनेर जानकारी दिएकी छन् भर्खरै मात्रै। उनी आफ्नै निवासबाट गिरफ्तारी दिन लागेकी हुन्। उनलाई पक्राउ गर्न प्रहरी उनको निवासमा आएको थियो र
प्रहरीले पक्राउ पूर्जी दिइसकेपछि रामकुमारी झाँक्री अहिले गिरफ्तारी दिन लागेका हुन्। उनी उनको निवासबाट निस्किने क्रममा छन्। बाहिर गेटमा ठुलो सङ्ख्यामा प्रहरी छ। प्रहरीको सङ्ख्या छ भने उनी गेटबाट चाहिँ निस्किन्छन्। नाराबाजी नेकपाका नेताहरू यहाँ बाहिर प्रहरीले नेकपाका नेता ठाकुरलाई गेटबाट प्रहरीसँगै जान लागेको अवस्था हो। रामकुमारी झाँक्रीलाई गेटबाट बाहिर निकालिएको छ। अहिले भर्खरै तपाईँले देख्न सक्नुहुन्छ र गेटबाट प्रहरीले बाहिर निकाल्दैछ रामकुमारी झाँक्रीलाई र ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू पनि उपस्थित छन्। प्रहरीले रामकुमारी झाँक्रीलाई भर्खरै गेटबाट बाहिर निकालेको छ। नेकपाका नेता कार्यकर्ताको पनि बाक्लो सङ्ख्यामा उपस्थिति खबरले प्रहरीले गिरफ्तार गरेर घरको बलबाट बाहिर निकाल्ने प्रयास गरिरहेको परिवारकै सदस्यहरूले अहिले माइकिङ गरेर संयमित हुन भनेर कार्यकर्ताहरूलाई आग्रह गरिरहेका छन्। माइकिङ गरिरहेका छन्। जाने ठाउँ छैन। हामी तपाईँलाई देखाउने कोसिस गरेको छौँ। हातमा जान्छ पऱ्यो जानु जाने ठाउँ हुनु पऱ्यो जाने जानै परेन नि। रामकुमारी झाँक्रीको गेटबाट अहिले उनलाई बाहिर निकाल्न प्रयास गरिरहेको छ प्रहरीले र नेकपाका नेता कार्यकर्ताले उनलाई रोक्ने प्रयास रहेको छ। प्रहरीले बाहिर निकालिरहेको छ उनलाई। प्रहरीले अहिले बल प्रयोग गरेर बाहिर निकालिरहेको छ। रामकुमारी झाँक्रीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीको साथ लागेर रामकुमारी झाँक्रीले आफैले गिरफ्तारी दिने बताएकी थिइन् र उनी अहिले भिडभाड देख्न सक्नुहुन्छ तपाईँले। रामकुमारी त्यहाँ बिचमा रहेकी छिन् र यसरी उनलाई नेकपाकी नेत्री रामकुमारी झाँक्रीलाई प्रहरीले लिएर गएको छ। उनले आफै